रासोबियू क्रांतिकारी को केन्द्रीय समिति द्वारा आयोजित सोबियू काउंसिल को यो तेस्रो भेला का अध्यक्ष तथा संगठन का पनि अध्यक्ष कमरेड पंचा सिंह, हाम्रो गौरवशाली पार्टी का महासचिव कमरेड देव गुरुङ र पार्टी केन्द्रीय समिति का सबै सहयोगदा कमरेडहरु, यो भेलामा उपस्थित अनेरा सुबियु क्रान्तिकारी का सबै पदाधिकारीहरु र यो काउन्सिल भेलामा उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरु, सबभन्दा पहिला त म गएको सोबियु निर्वाचनमा विजयी भएर आउनु भएका सम्पूर्ण विजयी पदाधिकारीहरूलाई सदस्यहरूलाई पार्टी केन्द्रको तर्फबाट मेरो तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अघि यहाँ थोरै कुरा आयो, मैले देशको निर्वाचन प्रक्रिया अगाडि बढाउँदै गर्दा एक थरी मानिसहरू निर्वाचन प्रक्रियालाई अवरुद्ध गर्ने र संघीय लोकतान्त्रिक गणतन्त्रलाई डिरेल गर्ने प्रयासमा थिए र मैले आफ्नो ठाउँबाट निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नु ती हजारौँ शहीदहरूका सपना अगाडि बढाउनु हो, हजारौँ बेपत्ता योद्धाका घाइतेका र तमाम क्रान्तिकारीहरूका सपना पुरा गर्नु हो। त्यसकारण कुन पार्टीले कति सिट ल्याउँछ भन्ने कुरा मुख्य होइन, निर्वाचन सफलतापूर्वक सम्पन्न हुनु यो राष्ट्रको लागि, शान्तिको लागि र संविधानको लागि अनिवार्य छ भनेर निकै ठुलो मेहनत गरेपछि निर्वाचन सम्पन्न भएको थियो। मलाई लाग्छ तपाईँ विद्यार्थी साथीहरूलाई थाहा पनि होला, मैले निर्वाचन सम्पन्न भएपछि यो निर्वाचनमा जुन पार्टीले जति संख्या ल्याए पनि अन्तत यो जित माओवादी आन्दोलनको जित हो, क्रान्तिको जित हो भनेर भनेको थियो। जसले जिते पनि संघीय लोकतान्त्रिक गणतन्त्रले जित्यो। त्यसकारण त्यो हाम्रा महान शहीदहरूका सपनाको जित हो भनेको थिए। आज तपाईँहरू सोबियु निर्वाचनमा पनि सोबियु निर्वाचन हुनै नदिने, यसलाई टार्दै लैजाने र अनि लोकतान्त्रिक प्रक्रिया र विद्यार्थीहरूले आफ्नो ऐतिहासिक पहलकदमी र आन्दोलनबाट प्राप्त गरेका हक अधिकारलाई उपभोग गर्न नदिने कहीँ न कहीँ कुनै न कुनै कुनाबाट त्यो कसरत भइ नै राखेको थियो र त्यसलाई असफल गर्नु थियो। अहिले भर्खरै कमरेड पञ्चाले भने जस्तै कति सिट जितिन्छ जितिँदैन त्यो मुख्य कुरा होइन, सोबियु निर्वाचन सम्पन्न हुनुपर्दछ त्यो ठुलो कुरा हो र मुख्य कुरा हो भनेकै थिएँ मैले। तर मलाई त्यति बेला त्यसो भन्दै गर्दा सोबियु निर्वाचन त गर्नु छ तर हाम्रो सङ्गठनको अवस्था र स्थिति हेर्दा हामीले धेरै सिट जितौँला भन्ने मलाई थिएन, मलाई अलिकति चिन्ता पनि थियो। सङ्गठनभित्र अनावश्यक खालका विवाद र विभाजनका प्रवृत्तिहरू छन्, साथीहरूमा जुन स्तरको उत्साह हुनुपर्ने, तत्परता हुनुपर्ने त्यो पनि कम देख्छु म। त्यसकारण सायद हामी धेरै थोरै मात्रै कलेजमा क्याम्पसमा जित्छौँ होला सभापति र पदाधिकारी भन्ने थियो मलाई। म तपाईँहरूको अगाडि बडो स्पष्टसँग भन्न चाहन्छु, तर तपाईँहरूले के देखाइदिनु भयो भने मलाई गलत साबित गरिदिनु भयो, त्यसको निम्ति म तपाईँहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईँहरू अन्तत अनराष्ट्रपिय क्रान्तिकारी कमजोर भएको छैन, बरु पहिलेको भन्दा अझ सशक्त रूपले विद्यार्थीको बिचमा गएको छ भन्ने तपाईँहरूले प्रमाणित गर्नुभयो। म आफ्नो अनुमान असफल भएकोमा गर्व गर्छु र तपाईँहरूप्रति विशेष रूपले अभिवादन भन्न चाहन्छु। त्यसमाथि अर्को एउटा कुरा थियो जसले हामीलाई अलि बढी चिन्तित तुल्याउँथ्यो, अनेरा सुबियु क्रान्तिकारीको या माओवादी पार्टीको प्रभाव युवाहरूमा चाहिँ धेरै नै खस्किएको छ भन्ने चिन्ता पनि थियो। 28 वर्षभन्दा कम उमेरकाले मात्रै चुनाव लड्दा हाम्रो त स्थिति बडो भयावह हुने त होइन, पीडादायक हुने पो हो कि भन्ने चिन्ता थियो। अहिले 28 वर्ष उमेर मनिका तपाईँहरूले
विजय को जो पताका फहराइदिनु भयो एउटा नया गर्व नया उत्साह फेरि पैदा भएको छ। यस अर्थमा पनि म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। युवाहरुमा फेरि एउटा नया लहर आउँदै छ। मैले अहिले लामो व्याख्या गर्न त सम्भव छैन, तपाईहरुलाई पुराना साथीहरुलाई त धेरै कुरा सम्झना होला। हामीले मार्क्सवादको द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादको कुरा गर्दा एउटा दार्शनिक प्रवर्ग तपाईहरुले सुन्नु भएको होला, निगेसन अफ द निगेसन भन्ने, निषेधको निषेध भन्ने एउटा द्वन्द्वादको नियमको रूपमा बुझिन्थ्यो। र त्यो निषेधको निषेध चाहिँ प्रकृतिको विकास क्रममा पनि लागू हुन्छ, समाजको विकास क्रममा पनि, मानव चिन्तनको विकास क्रममा पनि, संगठन र आन्दोलनको विकास क्रममा पनि लागू हुन्छ भनेर हामीले भन्थ्यौँ। मलाई अहिले के लाग्छ भने माओवादी आन्दोलनको सन्दर्भमा या अनराष्ट्रवादी क्रान्तिकारीको सन्दर्भमा अथवा अरू सबै क्रान्तिकारी सङ्गठनहरूको सन्दर्भमा पनि निषेधको निषेध हुँदैछ। म तपाईँ सबै विद्यार्थी नेता साथीहरूलाई विशेष रूपले विचार गर्न, अझ त्यसमा पनि सोभियुमा विजयी भएका झन्डै 800 भन्दा बढी 850 को वरिपरि तपाईँहरू जो हुनुहुन्छ तपाईँहरूले अझ विशेष रूपले विचार गर्न म अपिल गर्न चाहन्छु। हामी 64 साललाई एउटा निषेध मान्न सकिन्छ, एउटा निषेध, किनभने युद्धबाट शान्तितिर आयौँ हामी, युद्धलाई समापन गरेर शान्तिको नयाँ प्रक्रियातिर प्रवेश गर्नु एउटा निषेध हो। त्यो निषेधको क्रममा हामी निकै बलियो भएर प्रस्तुत भयौँ। पार्टी देशको सबभन्दा ठुलो पार्टी भयो माओवादी पार्टी, र आन्दोलन पनि हाम्रो क्रान्तिकारी सङ्गठनहरू सबै शक्तिशाली सङ्गठनको रूपमा उदय भयो। मानिसहरूलाई लाग्थ्यो माओवादी आन्दोलन खालि बन्दुक देखाएर तर्साकै भरमा मात्रै त्यसको अस्तित्व देखिएको हो, प्रतिस्पर्धामा आओस् अनि थाहा हुन्छ भनेर हामीलाई बडो ह्युमिलेट गर्न खोज्ने, अपमानित गर्न खोज्ने प्रवृत्ति देशमा थियो। पुरातनपन्थी प्रतिगामी शक्तिहरू र विचार भएका मानिसहरूले त्यसो भन्ने गर्थे। हामीलाई जनतामा भरोसा थियो। हामी क्यान्टोनमेन्टमा जनमुक्ति सेना र हतियार राखेपछि शान्तिपूर्ण प्रतिस्पर्धाको लडाइँमा हामी होमियौँ र शान्तिपूर्ण प्रतिस्पर्धामा देशको सबभन्दा शक्तिशाली पार्टीको रूपमा र आन्दोलनको रूपमा माओवादी आन्दोलन स्थापित भयो। यो निषेध हो, विचार गर्नुहोला, यो निषेध हो। यो निषेधको फेरि अर्को निषेध भयो 70मा आउँदा। निषेधको फेरि अर्को निषेध के भयो, माओवादी आन्दोलन विभाजित भयो। विभाजित भएपछि जनतामा भ्रम पर्यो, प्रतिक्रियावादीहरूले भ्रम छर्ने, घेरा हाल्ने, बदनाम गर्ने यो षड्यन्त्रलाई तीव्र पारे। हामीले आफूभित्रको एकताको रक्षा गर्न सकेनौँ र त्यो निषेधको फेरि निषेध भयो विभाजनमा, कमजोर पार्टीमा, कमजोर सङ्गठनको रूपमा। मैले अहिले के भन्छु, अब चाहिँ निषेधको पनि फेरि निषेध भएर निषेधको निषेधबाट अब माओवादी आन्दोलन हेर्दै जानुहोला। केही समयभित्र सबै माओवादीहरू एउटै केन्द्रमा आउने, सबै सङ्गठनहरू एउटै केन्द्रमा बन्ने र पहिलाभन्दा धेरै परिपक्व, पहिलाभन्दा धेरै शक्तिशाली, धेरै दिगो सङ्गठनको रूपमा, दिगो आन्दोलनको रूपमा, एउटा नयाँ समाजवादी आन्दोलनको रूपमा यसको विकास हुनेछ। यो विश्वास म व्यक्त गर्न चाहन्छु र त्यसको निम्ति तपाईँहरू सबैसँग अपिल पनि गर्न चाहन्छु। हामी हिजो लडाइँको बेलामा जसरी घेरा हाल्ने, भ्रम छर्ने र सखाप पार्ने प्रतिक्रियावादी रणनीति थियो, हामीलाई घेरा हाल्ने, जे भनेर हुन्छ हाम्रा सिंह छन्, दारा छन्, अपराधी हुन् भनेर हाम्रो अपराधीकरण यति धेरै गरिन्थ्यो, तपाईँहरूले सायद हेर्नुभयो होला त्यति बेला। अनि चाहिँ सखाप पार्ने अभियान थियो र हामीले घेरा तोड्ने, भ्रमहरू छरिएका छन् तिनको प्रतिवाद गर्ने र प्रतिरोध गर्ने हामीले त्यो रणनीति बनायौँ र 10 वर्षसम्म त्यो रणनीतिले हामीलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्यायो।
अहिले पनि प्रतिक्रियावादी जाली फटाहरुको सामन्तहरुको त्यही नीति छ जुन नीति हिजो युद्धकालमा थियो। हामीलाई घेरा हाल्ने, हाम्रो बारेमा भ्रम छर्ने र सकेसम्म यो आन्दोलनलाई सखाप पार्ने त्यही डिजाइनमा अहिले पनि छन् र हामी अहिले पनि शान्तिपूर्ण रूपले घेरा तोड्ने, भ्रम चिर्ने र उनीहरूको प्रतिवाद गर्ने हामी पनि त्यही रणनीतिमा छौँ। यो वर्ग सङ्घर्ष हो। हिजो र आज वर्ग सङ्घर्षको मूल चरित्रमा केही पनि फेरबदल आएको छैन, सङ्घर्षका रूपहरू फेरिएका छन्। हिजो बन्दुकद्वारा वर्ग सङ्घर्ष चल्थ्यो, बन्दुक केन्द्रबिन्दुमा थियो, अहिले हामी शान्तिपूर्ण सङ्गठनहरू केन्द्रबिन्दुमा छन्, प्रचार केन्द्रबिन्दुमा छ, तर उद्देश्य त्यही नै छ, प्रतिक्रान्तिकारीहरूको प्रतिवाद गर्ने, घेरा तोड्ने, भ्रम चिर्ने। यो बिचमा हामी पक्कै पनि विभाजनले हामीलाई केही कमजोर बनाएकै हो, जुन अब बिस्तारै मैले अघि नै भने निषेधको निषेध हुँदै विभाजन एकतामा जाँदैछ, हामी बलियो हुँदैछौँ। तपाईँ विद्यार्थीहरूले पनि देखाउनु भयो कि हामी बलियो हुँदैछौँ। अब हेर्नु होला, सबैको एकता भइसकेपछि हामी 64 को भन्दा बलियो हुन्छौँ र एउटा नयाँ परिस्थिति बन्छ। अहिले हामी इतिहासको तागतको बलमा भनौँ न, इतिहासमा हामीले गरेको कर्मको बलमा र हामीले विकास गरेको विचारको बलमा, राजनैतिक मुद्दाको बलमा र हामीले विकास गरेको लाखौँ जनताको त्याग तपस्याबाट, हजारौँ क्रान्तिकारीहरूको बलिदानबाट विकसित भएको नेतृत्वका कारणले, विचार, राजनीतिक मुद्दा, नेतृत्व र इतिहासको कर्मको कारणले हामी कमजोर भए पनि देशको राजनीतिको केन्द्रबिन्दुमा छौँ। अहिले राज्यको बागडोर हाम्रै हातमा घुमिफिरी आइपुगेको छ। यो त्यत्तिकै आएको होइन। यदि हिजोको हाम्रो आन्दोलनको तागत, हाम्रा शहीद बेपत्ता योद्धाहरूको त्याग र बलिदान हाम्रो पछाडि नभएको भए, लाखौँ जनताहरू समावेशी, समानुपातिक, मान्यता र पहिचानको मान्यता सहित नयाँ चरणमा प्रवेश गरेको तागत हामीसँग नभएको भए, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न हामीले खेलेको नेतृत्वदायी भूमिका नभएको भए, हामी सङ्ख्याको मात्रै बलमा अहिले राज्यको बागडोर हातमा लिने ठाउँमा भएको होइन, इतिहासको तागतको बलमा हामी यहाँ छौँ। र यो अरूहरूलाई पचिराखेको छैन, पचिराखेको छैन। त्यसमाथि यो पटक हामीले एउटा चुनौतीपूर्ण अवसरको रूपमा राम्रो काम गर्ने, राम्रो बाहेक नराम्रो नगर्ने, हामीले सामाजिक न्याय, सुशासन र समृद्धिको नारालाई व्यवहारता लागू गर्ने भनेर कामहरू सुरु गऱ्यौँ। तपाईँहरूलाई थाहा छ, मैले प्रधानमन्त्री बनेको पहिलो क्याबिनेटबाट नै एउटा नयाँ सङ्कल्पसहित यो पटक लडाइँ माथिबाट छेडिन्छ, तलबाट होइन। पहिला हामीले तलबाट लडाइँ छेडिएको थियो, अहिले लडाइँ माथिबाट छेडिन्छ भनेर मैले लडाइँलाई अगाडि बढाउने नयाँ सिराबाट भ्रष्टाचारका विरुद्ध, कुशासनका विरुद्ध, व्यथितिका विरुद्ध एउटा नयाँ सिराबाट लडाइँ लैजाने सङ्कल्प गरेँ। यो प्रतिक्रियावादीलाई बिल्कुलै पचेको छैन, मन परेको छैन। उनीहरूको ठाउँबाट हेर्दा 32 सिट भएको पार्टी देशको राजनीतिक नेतृत्व लिएर कुशासन र भ्रष्टाचारका विरुद्ध, व्यथितिका विरुद्ध अनि सङ्कटग्रस्त अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने सङ्कल्पसहित अगाडि बढेको उनीहरूलाई मन परेको छैन। तर जब हाम्रो ब्याटल, वारमा ब्याटलहरू हुन्छन्, त्यो ब्याटल हामी एकपछि अर्को ब्याटल अगाडि बढाउँदै लगेपछि उनीहरू हैरान परेशान छन्, विक्षिप्त छन्, उनीहरू विक्षिप्त छन्। चाहे त्यो सुरुको हाम्रो अर्थतन्त्रलाई ट्र्याकमा ल्याउनको लागि खेलिएका भूमिका र लिइएका निर्णयहरू हुन्, चाहे हामीले युवाहरूलाई अनावश्यक झन्झटमा पार्ने लाइनहरू, चाहे पासपोर्टको कुरा या लाइसेन्सको कुरा या विदेशमा भएका लाखौँ नेपालीहरूलाई उनीहरूको भविष्य सुनिश्चित गर्ने, सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने ऐतिहासिक निर्णय हुन्, यी सबै निर्णयद्वारा सामाजिक सेवाको क्षेत्रमा यो सरकार सम्पूर्ण गम्भीरताको साथ र तत्परताको साथ लागेको प्रमाणित भयो।
जब हामीले भ्रष्टाचारका विरुद्धको फाइल खोलेर लडाईँ छेड्यौँ, अब भ्रष्टाचारको हल्ला गरेर जनतालाई भ्रम दिने हावाहरू तिनीहरूका बेलुनहरू फुटेका छन्, उनीहरूको बेलुनको हावा खुस्किएको छ र साँचो अर्थमा यथार्थमा यो लडाईँको नेतृत्व कसले गर्छ र कसरी हुनसक्छ भन्ने कुरा फेरि एकचोटि स्थापित भएको छ। जब हामीले देशको दीर्घकालीन विकासको निम्ति र नेपाल राष्ट्रको बृहत्तर हित र स्वार्थको निम्ति छिमेकीहरूसँगका सम्बन्धलाई नयाँ सिराबाट अगाडि बढाउने साहस गऱ्यौँ, तपाईँहरूलाई थाहा छ, म अहिले लामो व्याख्या गर्दिनँ, जति बेला म भारत भ्रमणमा गएँ, धेरै ठुलो मेहनतपछि, धेरै ठुलो तपस्यापछि पहिलोचोटि हामीले दशकौँदेखि खोजेको भारत बङ्गलादेश नेपालको व्यापार सम्बन्धी, विद्युत व्यापार सम्बन्धी सहमति भयो। यो ऐतिहासिक र दूरगामी निर्णय हो। पहिलोचोटि 10,000 मेगावाटको निम्ति बजार सुनिश्चित, भारतीय बजार सुनिश्चित हुने कुरा मभन्दा अगाडिका प्रधानमन्त्रीहरूले पटक पटक कोसिस गर्दा पनि हुन नसकेको, कोसिस सबैले गरे हो तर यही पटक भयो। यसले हाम्रो देशको आर्थिक विकासको निम्ति, दीर्घकालीन विकासको निम्ति कोसे ढुङ्गाको भूमिका खेल्छ र मलाई लाग्छ हाम्रो आन्दोलन अब दशकौँसम्म, सयौँ वर्षसम्म यसको निम्ति आधार र औचित्य पुष्टि भएको छ। भारत बङ्गलादेश नेपाल 10,000 मेगावाटको कुरा, अनि सीमा सम्बन्धी समस्या कति जटिल छ भन्ने तपाईँ हामी सबैलाई थाहा छ। धेरै ठुलो मेहनतपछि, मैले अहिले यति मात्रै शब्द प्रयोग गर्छु, धेरै ठुलो मेहनतपछि र छलफलपछि भारतका प्रधानमन्त्री मोदीले यसरी नै रोस्टममा उभिएर सीमा समस्या अब हल गरिन्छ, नेपाल भारत सम्बन्धलाई हिमालको उचाइमा लगिन्छ भन्ने ठाउँमा पुर्याइयो। यो आफैमा नेपालको राष्ट्रिय हितको निम्ति, नेपालको स्वाधीनताको निम्ति र नेपालको भौगोलिक अखण्डताको निम्ति आफैमा एउटा ऐतिहासिक निर्णय हो। व्यापार पारवाहन सन्धि 19 रोकिएको थियो, अहिले पहिलोचोटि त्यो व्यापार पारवाहन सन्धि भएको छ र अब जल मार्गबाट हामी तेस्रो देशमा व्यापार गर्नको लागि हामीलाई अरू नाका प्राप्त भएका छन्। आफैमा यो व्यापार पारवाहन सन्धि विस्तार हुनु र जलमार्ग प्राप्त गर्नु आफैमा एउटा अर्को ऐतिहासिक निर्णय हो। तर यो निर्णय भएर देशभित्र फर्किँदै गर्दा, सदनभित्र मैले त्यसको बारेमा ब्रिफिङ राख्दै गर्दा तपाईँहरूले सुन्नुभयो, यी महान र ऐतिहासिक निर्णयहरूलाई मुर्रा भैँसीसँग तुलना गरेर अपमानित गर्ने षड्यन्त्र भयो, षड्यन्त्र भयो। सच्चाइ के हो भने त्यो मुर्रा भैँसीको कुरा सुरु गरेको पहिलाका सरकारले हो, उनीहरूले नसकेको काम हो त्यही मुर्रा पनि, उनीहरूले नसकेको कुरा हो त्यही मुर्रा पनि। हाम्रो त अरू यतिका चिजहरू सहित मुर्रा पनि आएको छ, यो किसानको लागि धेरै ठुलो विषय हो। अब विक्षिप्त भएर त्यसरी गरियो, तपाईँहरूलाई थाहा छ, बडो अपमानित गर्ने षड्यन्त्र भयो, तर जनताको अपार साथ समर्थन भएको हुनाले त्यो बेलुन पनि चाहिँ, त्यसको हावा पनि खुस्कियो, अब छैन। अब आज म सुन्दैछु एउटा सिखको किताब विमोचन गर्दै गर्दा मैले बोलेको, उनले बोलेको कुरा मैले बोलेको, मेरो कुरा होइन, उनले बोलेको। मैले भने उहाँ सामाजिक सेवा र यातायातको क्षेत्रमा मात्रै होइन, राजनीतिमा पनि उहाँले चासो राख्नुहुन्छ। उहाँले मलाई प्रधानमन्त्री बनाउन कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कहिले दिल्ली, कहिले नेपालका पार्टीसँग लाग्नुहुन्थ्यो उहाँ भनेर उहाँको बारेमा भनेको कुरालाई अब त्यसलाई उचालेर चाहिँ फेरि एकचोटि बबन्डर गर्न खोजिएको छ। मलाई लाग्छ त्यो बेलुन पनि छिटै फुट्नेवाला नै छ, त्यसले केही दिनेवाला छैन। तर यसबाट के देखिन्छ भने हाम्रा विपक्षीहरूमा कति धेरै विक्षिप्तता छ, कति धेरै पूर्वाग्रह छ भन्ने देखिन्छ। तर फेरि पनि हामी दृढताको साथ आफ्नो मिसनमा, आफ्नो अभियानमा अगाडि बढेका छौँ। मैले पहिलोचोटि
प्रधानमन्त्री हुँदै गर्दा मैले तपाईहरुले सायद सुन्नु होला अस्ति गिरिजा प्रसाद कोइरालाको एउटा शतवार्षिकी कार्यक्रममा मैले बोल्दै गर्दा किन मलाई यो पटक चाहिँ यो पटक सधैं भन्ने त कुरा होइन म नै प्रधानमन्त्री जसरी भए नि हुनुपर्छ भन्ने लाग्यो मलाई अरू भएर हुन्छ भन्ने नै लागेन यता हेऱ्यो उता हेऱ्यो हुँदैन झन् बिग्रिन्छ भन्ने लाग्यो मै हुनुपर्छ म जसरी पनि हुनुपर्छ भनेपछि त जसरी पनि भइयो फेरि जसरी पनि मात्रै भइएन अर्को रिकर्ड बन्यो 100% पार्लियामेन्टको सपोर्ट लिने पनि अर्को रिकर्ड यो पनि एउटा रिकर्डै हो नेपालको इतिहासमा यस्तो त कमै देखिन्छ त्यो पनि रिकर्ड बन्यो फेरि अर्को समीकरणमा आएर पनि फेरि विश्वासको मत लिने अर्को रिकर्ड बन्यो एउटै कार्यकालमा पटक पटक विश्वासको मत लिएको छ जितेको छ अगाडि बढेको छ अहिले तपाईहरुले देख्नु भएको छ ललिता निवास सरकारी जग्गा कति ठुलो षड्यन्त्र कति ठुलो सञ्जाल कति ठुलो सेटिङमा त्यो भएको रहेछ भन्ने देखिएको छ हेर्दै जानु होला अझ अगाडि बढिन्छ अझ अगाडि बढिन्छ छोडिँदैन अनि यसो गर्दै जाँदा मलाई के लाग्छ भने जनताको साथ युवाहरूको साथ हुँदै गएपछि मलाई कसैले हिलाउन सक्छ भन्ने नै लागेको छैन किनभने हिजो पनि हामी जनताको साथ लिएर नै यहाँ आइपुगेको हो बिचमा हामी जनताबाट अलिकति कटेकै हो अब फेरि जनताको एजेन्डाहरू जनताका मुद्दाहरू लिएर हामी अगाडि बढेका छौँ मैले प्रधानमन्त्री हुँदै गर्दा के भएर म 15 दिन भए पनि ठिकै छ 15 दिनमा एक दुईवटा यस्ता काम गर्न सुरु गर्छु मलाई जसले हटाउँछ तिनीहरूलाई जनताले सराप्ने छन् अनि त्यो कामले हामीले गरेका राम्रा कामले हामीलाई जनताले साथ दिनेछ भनेको थिएँ किनभने प्रतिपक्षका कतिपय नेताहरूले तैँले वैशाख देख्दैनस् भन्थे कहिले बेसरी गयो भने वैशाख हो त्यसपछि त कुनै हालतमा जाँदैन भन्थ्यो अहिले असारको अन्त्यतिर आयो म दिन गन्दैछु हेर्दैछु र निरन्तर अगाडि जाने हो अब यो प्रक्रिया यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा गर्ने हो र अगाडि जाने हो 84 चुनावमा 64 माथि जाने हो यही कुरा तपाईँहरूले मनमा राख्नुहोला गौरवसँग मनमा राख्नुहोला आफूभित्र एकता पैदा गर्नुहोला र यसको निम्ति फेरि हामीले यो बाटो त बाङ्गोटिङ्गो हुन्छ क्रान्तिको बाटो हामी समाजवादी क्रान्तिको तयारी गरिराखेका छौँ त्यसो भएर यो बाङ्गोटिङ्गो बाटोमा सबैको साथ पनि चाहिन्छ हामीलाई पहिला त हामी आफै क्लियर हुन पऱ्यो स्पष्ट हुन पऱ्यो हाम्रो रणनीतिमा हाम्रो बाटोमा त्यसपछि हामीले साथी खोज्नुपर्ने हुन्छ यो साथी खोज्ने क्रममा देख्नुभयो अस्ति राष्ट्रिय सभागृहमा समाजवादी मोर्चा यो समाजवादी मोर्चा अब अझ विस्तारित हुँदैछ सम्भवतः पर्सि यसको बैठक हुन्छ अरू पार्टीहरू पनि यसमा जुट्दै जान्छन् र समाजवादी मोर्चा मार्फत पनि हामीले विद्यार्थीमा सबै प्रदेशमा जिल्लामा स्थानीय तहमा पनि मोर्चा मार्फत कार्यक्रमहरू गरेर धेरै साथीहरू जम्मा गर्ने र समाजवादी आन्दोलन अगाडि बढाउने आर्थिक समृद्धिको एउटा नयाँ आन्दोलन लैजाने हामीले त्यो सोचेका छौँ भने साथसाथै माओवादी पूर्व माओवादी जति सबै चाहिँ एकतामा आउन अब आधार तयार भएको छ तपाईँले हेर्नुभयो होला कहिलेकाहीँ त हामी आफूलाई रैथाने माओवादी ठान्छौँ हामी रैथाने हामी बरु पार्टीलाई डिफेन्ड गर्न नेतृत्वको पक्षमा कसिएर बाहिर बोल्न अलि डराएका जस्ता छौँ हामी रैथाने चाहिँ तर हेर्नुभयो भने आजभोलि विप्लवजीहरू कसिएर बोल्न थाल्नु भएको छ पार्टीको पक्षमा नेतृत्वको पक्षमा त्यो त हाम्रो लागि खुसीकै कुरा भयो र अब तीहरूको बिचमा पार्टी एकता संयोजन समिति गरेर पार्टी एउटै बनाउने अभियान पनि साथसाथै अगाडि बढाइँदैछ र छिटै पार्टीको केन्द्रीय समिति बसेर हाम्रो आफ्नै पार्टीलाई पुनर्निर्माण गर्ने पुनर्सङ्गठित गर्ने फेरि सम्मेलनहरूको एउटा श्रृङ्खलाबाट विशेष अधिवेशनसम्म पुगेर यसलाई बलियो बनाउने पार्टी एकतामा आउन सक्ने जतिसँग पार्टी एकता गर्ने समाजवादी मोर्चा बन्न सक्नेसम्म मोर्चा बनाउने हामीले भनेका छौँ नेकपा हामीले प्रस्तावित हामीले गरेको हो
समाजवादको निम्ति कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ भनेर त्यो बचेन। अहिले पनि हामी भन्छौँ, मैले भन्ने गरेको छु, फेरि सम्पूर्ण लेफ्ट भन्नेहरू एक ठाउँमा आउने झन्डा चाहिँ हामीले छोडेका छैनौँ, त्यो झन्डा पनि उठाइराख्नुपर्ने हुन्छ। तर मुख्य कुरा त हामी आफै डरो हुनु पर्यो, आफ्नै आत्मविश्वास डरो हुनु पर्यो, आफ्नै विचारप्रति, आफ्नै सिद्धान्तप्रति, आफ्नै राजनीतिक मुद्दाप्रति र आफ्नै नेतृत्वप्रति भरोसा हुन पर्यो। नेतृत्व रातारात जन्माएर जन्मिने कुरा होइन कमरेडहरू, साथीहरू, होइन। यो इतिहासले जन्माउने कुरा हो, म हुन्छु भनेर रहरले हुने कुरा पनि होइन, त्यो इतिहासले र जनताले हजारौँ क्रान्तिकारीहरूको सामूहिक विवेकबाट जन्मिने नेता नेतृत्व। साथीहरूले त बल गर्नुभयो नि, धेरै बल गर्नु भने प्रचण्ड सिद्धि हो, अब हामी प्रचण्ड हुने हो भनेर त सबैले बल गर्नुभयो नि त, भएन। केही साथीहरूलाई लाग्यो बुढो भयो अब प्रचण्ड, यसले अब नयाँ गर्न सक्दैन भन्ने लायो। तर प्रचण्ड व्यक्ति होइन, प्रचण्ड प्रवृत्ति हो, विचार हो, आन्दोलन हो, समेत अहिले पनि लडाइँको नेतृत्व गर्ने हिम्मत प्रचण्ड प्रवृत्तिभित्रै छ। यो कुरालाई डरोसँग आत्मसात गर्न जरुरी छ। यतापट्टिको गुट, उतापट्टिको गुट, त्यो गुटले हुने भएदेखि त हाम्रो साथीहरू जानुभएको थियो नि, धेरै नै, अलिअलि जानुभयो हो र भने धेरै नै लिएर जानुभएको थियो नि, त्यहीँ हुन्थ्यो होला नि। त्यहाँ त्यो इतिहासले जन्माउने हो विचार पनि, राजनीतिक एजेन्डा पनि, नेतृत्व पनि। त्यस कारण नेतृत्वमाथि माओले भन्नुहुन्छ क्या, पार्टीमा विश्वास गर, जनतामा विश्वास गर, सबै लडाइँ जितिन्छ। पार्टीमा विश्वास नगर्ने, जनतामा विश्वास नगर्ने, पार्टीमा विश्वास गर्ने भनेको नेतृत्वलाई विश्वास गर्ने भनेको पनि हो, एउटा मान्यतालाई विश्वास गर्ने भनेको नि हो। त्यस कारण युवा विद्यार्थी साथीहरू, म तपाईँहरू निर्वाचित साथीहरूलाई बधाई दिन आएको हुँ। हुन त मलाई समय थिएन एकछिन पनि, अहिले अब सदनमा चाहिँ के हुने हो भन्ने छ, त्यो लडाइँ पनि बिहोर्नु नै छ, आज महिलाहरूको पनि भेला छ, त्यहाँ पनि जानु नै छ। तर मैले यसलाई महत्त्व दिएँ, तपाईँ विजयी विद्यार्थीहरूलाई केही कुरा भन्ने, तपाईँहरूलाई बधाई र शुभकामना दिने, हिम्मत गरौँ। सबभन्दा ठुलो कुरा आत्मविश्वास हो, आँट गरौँ, हामी जित्छौँ। हामीले जित्नै पर्छ, हामीले जितेनौँ भने यो देश बर्बाद हुन्छ। त्यस कारण साथीहरू, म यही अपिल गर्न तपाईँहरूलाई कहाँ आएको हो। फेरि एकचोटि यो बैठकको आयोजनाको लागि अनिराशु क्रान्तिकारी केन्द्रलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरू यहाँ काउन्सिलको यो भेलामा उपस्थित सबै साथीहरूलाई पनि बधाई, धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।